नमस्ते, म एडभोकेट सुभाष भण्डारी। आज तपाईहरु समक्ष म जुरिस्प्रुडेन्सको बेसिक फिलोसफिकल आइडिया बारे केही चर्चा गर्ने कोसिस गर्छु। यो चर्चा गर्ने क्रममा मैले जम्मा 3टा रेफरेन्स मेटेरियलबाट आफ्नो यो प्रेजेन्टेसनलाई पेश गरेको छु। यो जुरिस्प्रुडेन्स एज क्यारेज बाइ कमल सर, नेपाल ल क्याम्पस, कमल राज थापा लेक्चरर। अर्को डाक्टर सुरेन्द्र भण्डारी, jurisprudence in 21st century, whether the province of jurisprudence determined or identified भन्नुभएको छ। अनि अर्को सूर्यरत्न पालाको जुरिस्प्रुडेन्स, द्याट इज फ्रम क्याम्ब्रिज। आजको यस विषयवस्तुको मेथोडोलोजी अफ स्टडीमा हामीले पहिला सुरु जुरिस्प्रुडेन्सको कन्सेप्टबाट अवधारणाबाट सुरु गर्छौँ। त्यसैगरी यसको बेसिक नेचर, यसको महत्त्व र यसको डिफाइनिङ प्रब्लम एन्ड पर्सपेक्टिभ के छ, यसको प्रब्लमहरू के छ भन्ने बारेमा हामी केही बेर चर्चा गर्छौँ। जसअनुसार बेसिक कन्सेप्टमा यो डेफिनेसनहरू चाहिँ आफूले बुकमा हेर्न सक्नुहुन्छ। डेफिनेसनमा चाहिँ तपाईँको यो डेफिनेसनै अन्तर्गत पर्छ। खास गरी यो फर्मल साइन्स अफ पोजिटिभ ल भनेर यो पोजिटिभ स्कुलको यो बयान हो भने यो फिलोसफी अफ ल, आइडिया अफ ल, ग्रामर अफ ल भन्ने विभिन्न जुरिस्टहरूको अवधारणासँग सम्बन्धितबाट नै मैले त्यसैलाई कन्सेप्चुअल एउटा फ्रेमभित्र हालेको छु भने यसको नेचरमा यसको भेराइटी अनि डाइनामिक्स युनिभर्सल लिगल स्टडी मल्टी लेयर भनेर यसको नेचरलाई मैले त्यसरी बयान गरेको छु। अर्को यसको महत्त्व, म इम्पोर्टेन्स फर लयर, जुडिसियल एडमिनिस्ट्रेसन, स्टुडेन्ट एन्ड लेजिस्लेचर टु। ल आजको अब यस सेसनको सुरुवातमा कन्सेप्टमा जाउँ। के हो विधिशास्त्र भन्नाले? विधिशास्त्र भन्नाले त्यस्तो कुनै पनि विधि भन्नाले त्यो रुललाई जनाउँछ। रुल भन्नाले अहिलेको समयमा हामीले वर्तमान समयमा हामीले हेर्ने हो भने रुल भन्नाले कानुनलाई जनाउँछ। कानुन भन्नाले कस्तो कानुनलाई जनाउँछ? विधायिकी कानुनलाई जनाउँछ। तर जुरिस्प्रुडेन्स इज बियोन्ड द्याट। त्यो तपाईँको जे कानुन लेखिया छ त्यो लेखेको कानुनभन्दा बाहिर गएर हामीले अध्ययन गर्छौँ। अर्थात् जुरिस्प्रुडेन्सको पढाइ भन्नाले कहिले पनि यो नसम्झिनु कि यो कानुनको पढाइ हो। यसको कानुनको पछाडिको ब्याकग्राउन्डमा, कानुनको फिलोसफिकल ब्याकग्राउन्डमा अर्थात् मैले तपाईँलाई उदाहरण दिएँ, यो पहिलो नम्बरमा आइरहेको छ फिलोसफी अफ ल अर लिगल फिलोसफी भनेको छ। जस्तै हाम्रो संविधानले लाइफ लिबर्टी र प्रपर्टीलाई ग्यारेन्टी गरेको छ। त्यो ग्यारेन्टी गरेछ त्यो जोसुकैले पढ्छ। तर त्यस पछाडिको बिहाइन्ड द रिजन, त्यसको पर्दा पछाडि के भइरहेछ, के कारणले गर्दाखेरि त्यस्तो लाइफ लिबर्टी र प्रपर्टीलाई चाहिँ कानुनद्वारा संरक्षण गर्नु पर्यो। अर्थात् त्यस्तो एउटा हायर नर्म्समा किन त्यस्तो किसिमको प्रोभिजनहरू राख्नु पर्यो र मान्छेको लाइफ लिबर्टी र प्रपर्टीका के कति सोसल भ्यालुहरू छ, त्यो के कस्तो सोसल भ्यालुले गर्दाखेरि त्यो किसिमको रुलहरू त्यहाँ इनिसिएट गर्नु पर्यो भन्ने बारेमा खास गरी जुरिस्प्रुडेन्सको चर्चा हुन्छ। जुरिस्प्रुडेन्स भने इट्स नथिङ, दिस इज बियोन्ड द हिस्ट्री। टु हाई एक्सटेन्ट इट इज स्टडी अफ हिस्ट्री, बट दिस इज नट लिमिट अप टु द्याट। अर्थात् तपाईँको कुनै पनि विधिशास्त्रको विषयवस्तु भन्नाले त्यस्तो किसिमको इतिहास मात्र होइन। यो इतिहास पढ्ने होइन, इतिहास मात्र पढ्ने, इतिहास यो सेन्समा पढ्ने हो। त्यो फिलोसफीमा कसको के कति योगदान छ भन्ने सन्दर्भमा इतिहास पढ्ने हो। तर त्यो इतिहासलाई हामीले अरू इतिहासको विद्यार्थी जस्तो पढ्ने होइन। इतिहास हामी किन पढ्छौँ? बिकज फिलोसफी नेभर डाइज। जस्तै मान्छे मार्न हुँदैन या मान्छेको यो चिज राइट एन्ड रङ भन्ने कुरा अहिलेको सन्दर्भमा हामीले या कुनै पनि कानुनले, विधायिकी कानुनले या यो द्वितीयको सरकारले ल्याएको कानुन होस् या हिजो राजाको पालामा राजाले ल्याएको कानुन होस् या राणाको पालामा राणाले ल्याएको कानुन होस्, जुनसुकै कानुनमा पनि त्यो के कुरा छ, वाट इज इथिकल एन्ड वाट इज नन इथिकल। त्यो इथिकल र नन इथिकल भन्ने कुरा त्यो कानुन लेखेर मात्र आएको होइन, त्यो कानुनभन्दा पहिला नै थियो। त्यो कुनै पनि कानुनले गर्नुहुन्न भन्दैमा मान्छेले नगर्ने होइन। त्यसको कुनै एउटा निश्चित मोरल भ्यालु हुन्छ। जस्तै मान्छे मार्नु हुँदैन भन्ने कुरा मान्छेलाई थाहा नपाउने मान्छेले मान्छे मार्दै हिँड्ने हुन्छ त? हुँदैन नि। मान्छे मार्दै हिँड्नुहुन्न हो, त्यो हिँड्नुहुन्न भने द्याट इज फिलोसफी। मार्नुहुन्न भनेर क्रिमिनल लले इनिसिएट गर्यो, द्याट इज पोजिटिभ ल, त्यो चाहिँ कानुन हो। तर मार्नु हुँदैन कुनै पनि मान्छेले, दिस इज मोरली रङ भन्ने चाहिँ दिस इज द सब्जेक्ट म्याटर अफ जुरिस्प्रुडेन्स। हामी त्यही नै पढ्ने हो। जुरिस्प्रुडेन्स अब ल्याटिन रोमन भाषामा जुरिस्प्रुडेन्स भन्छ, त्यो भने चाहिँ नलेज अफ ल भनेको छ। तर वाट काइन्ड अफ नलेज? कुनै पनि यस्ता पेसा व्यवसायको त्यसको बारेमा यो जस्तै मानौ
व्हाट इज डक्टर भन्ने कुरो डक्टरले थाहा नपाए पनि हुन्छ। डक्टरको परिभाषा डक्टरलाई त्यति आवश्यकता परिरहँदैन, इन्जिनियरको परिभाषा इन्जिनियरलाई त्यति आवश्यक परिरहँदैन। तर लयरलाई इन द प्रोफेसन अफ लयरिङ प्रोफेसनमा व्हाट इज ल इज मोस्ट इम्पोर्टेन्ट एन्ड क्रुसियल क्वेसन्स फर लयर, सोसल एडमिनिस्ट्रेसन, स्टुडेन्ट एन्ड लेजिस्लेटर टु। अहिलेको कम्प्लेक्स सोसाइटी अर्थात् कम्प्लेक्स भन्नाले हर्बर्ट स्पेन्सरको अनुसार उहाँले भन्नुभएको छ सोसाइटी चाहिँ सिम्प्लेक्सबाट कम्प्लेक्स हुँदै जान्छ, होमोजिनियसबाट हेट्रोजेनियस हुँदै जान्छ उहाँले भन्नुभएको छ। त्यो कम्प्लेक्सिटी बढ्दै जाँदाखेरि लको डिमान्डहरू पनि बढ्दै जान्छ। त्यसै गरी इमाल देवगिमले भन्नुभएको छ अर्गानिक सोसाइटी र मेकानिकल सोसाइटी। अर्गानिक सोसाइटी मिन्स द्याट इज प्रिमिटिभ सोसाइटी। त्यहाँ मान्छेहरू जस्तै कुनै पनि निश्चित स्थानमा बस्दैनथे, कुनै पनि भौगोलिक अवस्थिति उनीहरूको निश्चित थिएन। त्यसैले आफ्ना आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा तिनीहरू एउटै सोसाइटीमा उनीहरू डिपेन्ड गर्थे, किनभने उनीहरू एक ठाउँ बस्दैन थिए। त्यस्तो धेरै हिट्रोजिनियस थिएन। तर अहिलेको अब टुडेज इज मेकानिकल सोसाइटी। मेकानिकल सोसाइटी भन्नाले यहाँ कसैले आइसोलेट गर्न सक्ने जमाना छैन। जोसुकै मान्छेसँग जस्तै आज कुनै पनि करोडपति मान्छे छ भने पनि उसलाई लुगा सिउने मान्छे पनि चाहिएको छ, जुत्ता बनाइदिने मान्छे पनि चाहिएको छ, उसको काम गर्ने उसको फ्याक्ट्रीमा काम गर्ने कामदार पनि चाहिएको छ। त्यसै सन्दर्भमा चाहिँ हरेक किसिमको त्यस्तो किसिमको आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा त्यसलाई त्यो बिचको रिलेसनलाई हार्मोनाइज गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि कानुनले गर्छ। र त्यस्तो कानुन कुन आँखाले हेर्दाखेरि देखिन्छ भन्दाखेरि यो फिलोसफिकल भ्यू या जुरिस्प्रुडेन्सियल भ्यूले गर्दाखेरि जुरिस्प्रुडेन्सियल त्यस्तो भ्यूबाट हेरेर मात्रै त्यस्तो कानुनहरू बनाउन सकिन्छ। जस्तै मानव एउटा कन्ज्युमर र त्यो सेलर बिचको रिलेसन बनाउनु पर्यो भने बिचको रिलेसनलाई त्यसलाई स्टेबल बनाउन हार्मोनाइज गर्ने खालको कानुन बनाउनु पर्यो भने के गर्नु पर्यो? त्यो बिचका फिलोसफी के हो, उसको मोरल भ्यालु के हो, उसको मोरल भ्यालु के हो, कन्ज्युमरको मोरल भ्यालु के हो, ही नीड टु पे मनी, त्यहाँ उसको पर्या जति पैसा उसले तिर्नुपर्छ। अर्को सेलरको के हुन्छ त उसको मोरल अब्लिगेसनहरू उसको के हुन्छ? उसले भने जस्तो जुन किसिमको स्पेसिफिकेसनहरू दिएको छ त्यो सामानमा त्यो अनुसारको सामानहरू बेचेको हुनु पर्यो। या त्यसमा फ्रड गरे हुनुहुन्न। बाहिर चिनी भनेर भित्र अरू नै सेतो पदार्थ त्यस्तो बिस मिसाएर बेच्नुहुन्न। त्यसकै आधारमा त्यही फिलोसफीको आधारमा कन्ज्युमर एक्ट बनाएको हुन्छ। द्याट्स वाइ इट इज आई अफ ल। यसले फिलोसफिकल धारणा विकास गर्नलाई चाहिँ ठुलो मद्दत गर्छ। त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारीले आफ्नो आर्टिकलमा लेख्नुहुन्छ इट इज नेसेसरी बिकज वी सुड डिल ग्लोबलाइजेसन भर्सेस लोकलाइजेसन, multilateralism versus unilateralism and globalization versus positivism। त्यसै गरी उहाँ फर्दर भन्नुहुन्छ अनि त्यसपछि जुरिस्प्रुडेन्स इज अन्डर द सन अर अकर्डिङ टु अल्पाइन डेफिनेसन उहाँले आफ्नै यो आर्टिकलमा राख्नु भएको छ। जुरिस्प्रुडेन्स इज नलेज अफ थिङ डिभाइन एन्ड ह्युमन। ह्युमना भने चाहिँ यहाँ ह्युमन छ। द नलेज अफ वाट इज जस्ट एन्ड वाट इज अनजस्ट भन्नुभएको छ। यो जस्ट र नलेज अनजस्टको नलेज वाट इज जस्ट एन्ड वाट इज अनजस्ट भन्ने यो जुन एउटा शास्त्रले अध्ययन गर्छ त्यसलाई चाहिँ उहाँले विधिशास्त्र भन्नुभएको छ। त्यसै गरी बार्सियसको कन्सिडर जुरिस्प्रुडेन्स एज द हाइएस्ट कन्सर्न अफ ह्युमन माइन्ड एज द सिभिल ल वाज अ बडी अफ विस्डम, अ साइन्स एन्ड आर्ट फर हिम विथ। अनि त्यसै गरी उहाँले अर्को अगाडि पनि भन्नुहुन्छ। यस्तै गरी उहाँले अरू कुरा पनि भन्नुभएको छ, त्यो म यहाँ दोहोऱ्याउन चाहन्न। खास गरी हामीले कन्सेप्टमा बुझ्नु पर्दाखेरि हामीले यसको खास जुरिस्प्रुडेन्सको ब्याकग्राउन्ड भनेकै खास जुरिस्प्रुडेन्स हामीले इन द सेन्स अफ ल हामी लयरले या ल स्टुडेन्टले या जुडिसियरले बुझ्ने जो विधिशास्त्र भन्नाले चाहिँ कानुन पछाडिको त्यो विधि बनाउनुको पछाडिको फिलोसफिकल रिजन, त्यसका आधारभूत कारणहरू के रहे भन्ने बारेमा अध्ययन गर्ने शास्त्र नै जुरिस्प्रुडेन्स हो। त्यस्तै गरी आई अफ ल मैले अघि भनिहालेँ, दिस इज अ ग्रामर अफ ल। यो उसको अरेन्जमेन्ट कसरी गर्ने भन्ने बारेमा यो शास्त्रले अध्ययन गर्छ। त्यसै गरी फर्मल साइन्स अफ पोजिटिभ ल भन्नुभएको छ। दिस इज द यो चाहिँ धेरै न्यारो किसिमको अवधारणा हो, किनभने अहिले फर्मल साइन्स भन्नाले यो फर्मल साइन्स अफ पोजिटिभ ल भन्नाले पोजिटिभ ल बारे मात्रै यसले अध्ययन गर्दैन, पोजिटिभ ल बारे मात्रै अध्ययन गर्दैन, यसले पोजिटिभ ल भन्दा पनि बियोन्डमा गएर पनि यसले अध्ययन गर्छ। जस्तै कुनै पनि अब आजको समाजमा पनि सबै चिज कानुनद्वारा रेगुलेट गर्न सकिँदैन नि। मान्छेको अब बिहान भात खानेदेखि बेलुका सुत्नेसम्म बेला कानुनद्वारा निर्धारण गर्न सकिँदैन। त्यो बारे पनि जुरिस्प्रुडेन्सले अध्ययन गर्छ। तर यहाँ चाहिँ उहाँले के भन्नुभयो, फर्मल साइन्स अफ पोजिटिभ ल भन्नुभयो। खास गरी मेजर कन्सर्न अफ ल अर जुरिस्प्रुडेन्स भने चाहिँ
सोसल भ्यालु नै हो। सो बिकज अल्टिमेटली इट गोज टु अप्लाई इन सोसाइटी। सोसाइटी भन्दा बाहेक कहीँ पनि यो अप्लाई हुनेवाला छैन। त्यही भएर जुरिस्प्रुडेन्सको मेजर कन्सर्न भने सोसाइटी हो, सोसल बिहेभियर हो, सोसल एटिट्युड हो। अब त्यसै गरी अहिलेको सन्दर्भमा जुरिस्प्रुडेन्सको परिभाषामा पनि व्यापक परिवर्तन आइरहेछ। अब जुरिस्प्रुडेन्सलाई सधैँ हामीले जुरिस्प्रुडेन्सको डिफिनेसन गर्दाखेरि वाट इज जुरिस्प्रुडेन्स या वाट इज ल भनेर हामीले गर्ने गरेको छ। अबको डाइमेन्सन भन्नाले हाउ इजमा गयो। अब कानुन के हो भन्ने होइन, कानुन कस्तो हुनुपर्छ भन्ने हो। अब यो पोजिटिभ लको परिभाषा अनुसार त वाट इज ल भन्दाखेरि नै इट इज इनफ होइन। कानुन जे हुन्छ त्यही नै कानुन हो, त्योभन्दा बाहेकको कुरा हुँदैन। पोलिटिकल सोभरेनले जे भन्यो, जे कमान्ड गर्यो त्यो चाहिँ कानुन हो भनेर भन्नुभएको छ। तर त्यो कानुन के हो, कानुन भन्दा पनि कस्तो हुनुपर्छ, हाउबाट चाहिँ यो क्वेसन रेज गर्नुपर्छ भन्ने अहिलेको वर्तमान धारणा रहेको छ। त्यसै गरी अब अर्को नेचरमा जाउँ। नेचरमा हामीले जाँदाखेरि भेराइटी, अब नेचरमा विभिन्न भेराइटीको हुन्छ। भेराइटीमा यहाँ अब हिस्टोरिकल पर्सपेक्टिभ हामीले पढ्नुपर्छ, फिलोसफिकल पढ्नुपर्छ, सोसियोलोजिकल पढ्नुपर्छ। अब धेरै किसिमको भेराइटीहरू चाहिँ अब यो जुरिस्प्रुडेन्समा पाउँछ। यहाँ लिट्रेचर हुन्छ, सबै कुरा हुन्छ। त्यसै गरी डाइनामिक हुन्छ। यो डाइनामिक कहिले पनि मर्दैन यो। जस्तै अब तपाईँको जोन लकले 15औं शताब्दीमा के भन्नुभयो, लाइफ, लिबर्टी एन्ड प्रपर्टी चाहिँ अउल्लङ्घनीय हुन्छ, अर्थात् त्यसलाई पनि इन्क्रोच गर्ने गरी कानुन बनाउन विधायिकाले सक्दैन भन्नुभयो। तर त्यही डाइनामिजम अहिलेसम्म पनि त्यो कुरा कहिले पनि डेट भएको छैन। त्यो चिज इभन दो अहिलेको समाजमा पनि त्यो चिज लागि नै रहेछ। त्यसै गरी युनिभर्सल हुन्छ। जस्तै मानौँ कुनै पनि मान्छेको मोरल्ली कतिपय कुराहरू युनिभर्सल नहुन सक्छ, रिजनल हुनसक्छ। त्यो त मान्छेको विचार अनुसार एकदम धेरै फरक हुन्छ। त्यो एउटा सन्दर्भमा प्लेटोले भन्नुभएको छ, एउटा कानुनद्वारा सबै मान्छेलाई कसरी शासन गर्न सकिन्छ भन्ने पनि एउटा क्वेसन चाहिँ कुनै समयमा उहाँले रेज गर्नुभएको थियो। उहाँले किनभने एउटै किसिमको मान्छेकोलाई नै उहाँले विभिन्न किसिममा वर्गीकरण गर्नुभएको थियो। गोल्ड, आइरन, कपर, गोल्ड अनि त्यसपछि सिल्भर, चाँदी होइन, गोल्ड, सिल्भर अनि त्यसपछि अर्को कपर, आइरन, चारवटामा गर्नुभएको थियो। अनि त्यो 4 थरीको मान्छेलाई एउटा कानुनले कसरी चाहिँ शासन गर्न सक्छ भन्ने पनि एउटा क्वेसन थियो। तर इभन दो अहिलेसम्म पनि यो डाइनामिजम र यो युनिभर्सालिटीलाई चाहिँ जुरिस्प्रुडेन्सले कायम गर्न सकेको छ। किनभने मेजर भ्यालुहरू जस्तै अब युएन डिक्लेरेसन आयो नि, युएन डिक्लेरेसन किन आयो, यत्रो सबै राष्ट्रमा उसको जुरिस्प्रुडेन्स लागिरहेछ नि, लाग्छ। त्यसको भाइलेसनमा अब नेपालले कानुन बनाउन सक्छ। मानव युडिएच, दिस इज अ युनिभर्सल टाइप होइन। अर्को लिगल स्टडी, कानुनकै अध्ययन गर्ने हो यसले, विशेष गरी कानुनकै अध्ययन गर्ने हो। त्यो चाहिँ समाजको पेरिफेरीमा लगेर कानुनको अध्ययन गर्न सक्छ। मल्टिलेयर भन्नाले चाहिँ यो विभिन्न तहगत रूपमा मिलेर यो बनाएको हुन्छ। यसमा चाहिँ खास गरी फिलोसफीको कुरा अध्ययन हुन्छ, पोलिटिकल साइन्सको कुरा अध्ययन हुन्छ, सोसियोलोजीको कुराको अध्ययन हुन्छ, इभन द लिट्रेचरको कुरा पनि अध्ययन हुन्छ। किनभने एउटा एकजना विधिशास्त्रीले भन्नुभएको छ, मलाई लाग्छ हिस्टोरिकल स्कुलको, उहाँले भन्नुभएको छ ल लाइक ल्याङ्ग्वेज इभल्भ विथ सोसाइटी एन्ड डाइज विथ सोसाइटी डाइज भन्नुभएको छ। त्यसैले यो भन्दा चाहिँ यो चाहिँ ल भने चाहिँ ल्याङ्ग्वेज जस्तो हो। ल्याङ्ग्वेजको कतिवटा हुन्छ, एउटाको कतिवटा सिनोनिम हुन्छ, या त्यो ल्याङ्ग्वेज पनि धेरैतिरबाट आएर एउटा ल्याङ्ग्वेज बनाएको हुन्छ, पूर्ण ल्याङ्ग्वेज बनाएको हुन्छ। अब त्यसै गरी नेचरसम्म मैले सकाएँ। अब इम्पोर्टेन्समा आउँ। इम्पोर्टेन्स फर लयर। लयर भन्नाले कानुन मात्रै जानेको लयर चाहिँ हि वुड नट बी सक्सेसफुल लयर होइन। किनभने उसले कानुन भन्दा पछाडि कानुनका व्याख्या धेरै किसिमले गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा शब्दको एउटा मात्रै उत्तर आउने वा एउटा मात्रै सिनोनियम भएको कुनै पनि शब्द हुँदैन। त्यहाँ शब्दको कुरा हुन्छ। अब त्यसै गरी त्यो शब्द अर्को शब्दसँग जोडिएर आयो भने त्यसले भन्ने कुराहरू, दिने कुराहरू फरक हुन्छ। जुडिसियल एडमिनिस्ट्रेसनमा त चाहि नै हाल्यो, जजलाई, जुडिसियल एडमिनिस्ट्रेटरलाई, त्यसै गरी चाहिहाल्यो। अर्को स्टुडेन्टलाई, स्टुडेन्ट ल सब्जेक्टमा प्रायः जस्तो हरेक युनिभर्सिटीमा जुरिस्प्रुडेन्स चाहिँ एकदम इसेन्सियल हुन्छ। बिकज यो चाहिँ फाउन्डेसन अफ ल नै जुरिस्प्रुडेन्सबाट तयार हुने भएको भएर जुरिस्प्रुडेन्स चाहिँ विद्यार्थीले अनिवार्य रूपमा बुझ्नुपर्ने हुन्छ। लेजिस्लेचर, विशेष गरी खास गरी अहिले प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि लेजिस्लेचरले जुरिस्प्रुडेन्स बुझ्यो भने चाहिँ सबभन्दा राम्रो चाहिँ त्यही नै हुन्छ। अर्थात् विधिशास्त्र, किनभने उनीहरूलाई विधायिका भनिन्छ। जसले कानुन बनाउँछ उसले त्यो विधायन कस्तो बनाउनुपर्छ, कस्तो कानुनले यो सोसाइटीलाई गभर्न गर्न सक्छ, कस्तो कानुनले डिक्टेटरसिप हुन सक्छ, कस्तो कानुन समाजलाई आवश्यक छ, समाजको कुन चाहिँ वर्गलाई कस्तो किसिमको कानुन आवश्यक पर्छ, इन्टरनेसनल प्र्याक्टिस त्यो सन्दर्भमा के छ, त्यसैगरी समाजले के भनिरहेछ, बहुलवादी समाजमा त्यो
मिल्न सक्ने या त्यसमा डिजल्भ हुन सक्ने, घोलिन सक्ने कानुन, त्यस्तो थेग्रा पर्ने खालको कानुन होइन। जसरी चिनीलाई चाहिँ त्यो पानीमा हाल्दाखेरि चिनी र पानी छुटाउन सकिँदैन, त्यसै गरी कानुन पनि त्यो समाजमा त्यसरी डिजल्भ हुनुपर्छ। त्यहाँ कुनै छेक्रा देख्यो भने त्यसले असर गर्छ, सोसाइटीको नर्म्स एन्ड भ्यालुलाई त्यसले असर गर्छ। फेरि सोसाइटीको एउटा नर्म्स एन्ड भ्यालुलाई असर गर्यो भने सोसाइटी इज एज आवर ह्युमन बडी। जस्तै हाम्रो कुनै यहाँ एउटा औँला काट्यो भने हामी औँला काट्यो भन्दैनौँ, यो हाम्रो शरीरलाई काट्यो हो, या त्यो मान्छेको पुरै सिस्टमले नै त्यहीतिर एट्र्याक्सन हुन्छ। त्यही भएर त्यो कानुन बनाउँदाखेरि बढी चाहिँ विधायिकाले यो विधिशास्त्रको अध्ययन गर्नुपर्ने देखिन्छ। त्यसै गरी खास गरी अब मैले डिफाइनिङ प्रब्लम्स अफ जुरिस्प्रुडेन्स भन्न खोजेको चाहिँ यो प्रब्लम भन्न खोजेको चाहिँ यसमा प्रब्लम भन्नाले त्यो प्रब्लम पनि हो, अब त्यसको प्रोस्पेक्ट पनि हो। किनभने प्रब्लम भने इट हेज अ मल्टिपल एम्प्टी रूम एन्ड इट हेज मल्टिपल अफ रूम इट हेज बिन अलरेडी फिल्ड, तर त्यहाँ एड चाहिँ गर्न सक्ने हुन्छ। जस्तै अब हामीले कुनै एउटा उदाहरण लिउँ, मानौँ हामीले हाम्रो यो होमिसाइडको कुरा गरौँ। होमिसाइडको सन्दर्भमा अब अहिले परिभाषा गर्दाखेरि मान्छे कुन अवस्थामा मान्छे मर्यो भने इन्टेन्सनल हुने, कुन अवस्थामा मान्छे मर्यो भने रेगुलेसनेस हुने, कुन अवस्थामा मर्यो भने चाहिँ नेग्लिजेन्स हुने। अब त्यो तीनटा कुरा प्रब्लमेटिक छ। त प्रब्लमेटिक हुँदाहुँदै पनि त्यसमा पनि फेरि रिसर्च गर्ने प्रशस्त ठाउँहरू छ। त्यो रिसर्च गरेर तर त्यो रिसर्च गर्न समस्यामूलक पनि छ, त्यो तर फेरि चाखलाग्दो पनि छ। त्यसै गरी अब प्रब्लम भन्नाले यो चाहिँ डाइभर्सिफाई पनि हो, फेरि युनानिमस पनि छ। किनभने प्रब्लमलाई यो फर्मल साइन्स भनेछ, फर्मल साइन्स अफ पोजिटिभ ल भनेपछि अब यो एउटा ठाउँमा कन्फाइन गरेर बाँध्न खोजे जस्तो पनि देखिन्छ, तर यसको तपाईँको लेयरहरू हेर्दाखेरि यो धेरै चिजसँग यसको रिलेसन छ। जस्तो सोसाइटीसँग डाइरेक्ट छ, कल्चरसँग डाइरेक्ट छ, अनि पोलिटिकल साइन्ससँग डाइरेक्ट छ होइन, जुडिसियल एडमिनिस्ट्रेसनसँग, स्टेटसँग यसको प्रत्यक्ष सरोकार छ। त्यसै गरी अहिले त नेसनल मात्रै नभएर ट्रान्सनेसनलसम्म पनि यसको सरोकारको विषय भएर यो एउटा प्रब्लम पनि हो, यो एउटा प्रोस्पेक्ट पनि हो। ल अब यति भन्दै आजको यो छोटो सेसन जुरिस्प्रुडेन्सको कक्षालाई चाहिँ म बिट मार्ने अनुमति चाहन्छु। हुन त यो धेरै भेग सब्जेक्ट हो, यो एउटा क्लासमा सकिँदैन। अर्को फेरि पनि नेक्स्ट क्लासहरू गर्दै गरौँला। तपाईँहरूको केही कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त नमस्कार।